साथीहरूलाई नमस्कार होइन यो मैले चाहिँ यो ओराबाट नै ट्रेनिङ सिकेर चाहिँ मैले केही सामानहरू उत्पादन गरेको छु। तर यहाँ साथीहरूलाई चाहिँ चाहिन्छ भने मसँग यो सपिङ ब्यागहरू छ, मोबाइल राख्ने झोला पनि छ, अनि यो अर्ग्यानिक साबुन भनेर मुख धुने साबुन छ, अनि हाम्रो कपडा धुने साबुन छ। चाहिन्छ भने आउनु होला, हेर्नु, चाहियो भने लिएर जानु पनि होला। धन्यवाद। प्राइसको कुरो के छ? प्राइस मूल्य चाहिँ यो सामानको यो कपडाको क्वालिटी हेरेर फरक प्राइस छ, अनि यो साइज हेरेर पनि फरक प्राइस छ। ल तपाईँको भन्नुहोस् त, तपाईँको भनिहाल्नुहोस् त्यहाँ कसको के हो? तपाईँको 1 रुपियाँ बिक्री भएको होला नि पाएन तपाईँहरूको के छ त? केही छैन है? नमस्कार, हाम्रो त छ है। मेरोमा चाहिँ यो झोल साबुन छ होइन, अनि यो डल्लो साबुन छ, एकदमै राम्रो छ। एकचोटि चलाएर हेर्नु होला, अनि पछि राम्रो लाग्यो फेरि फर्केर आउनु। अनि यो मेरो साथीले चाहिँ होइन हर्बल साबुन बनाएछ, यो पनि छ, अनि यो पनि एकदमै राम्रो हुन्छ। भर्खरको यङ बच्चाहरूलाई त्यो डन्डी फोर आउँदाखेरि होइन, त्यो पिम्पल्स डन्डी फोर एउटै हो, त्यो जान्छ होइन। त्यसको लागि पनि एकपटक चलाएर हेर्नु होला, फेरि आउनुहुन्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन्छु। ल हजुर पनि र हजुरको साथीहरूलाई पनि लिएर आउनु होला है त। हस्, धन्यवाद।